अध्यक्ष महोदय, संविधान मस्यौदा गर्दा मस्यौदा समितिले कार्यदल बनाएको थियो 15 जनाको। त्यो 15 जनाको कार्यदलमा म पनि एक सदस्य थिएँ। विज्ञ टिम बनाएको थियो तत्कालीन मान्य कृष्ण सिटौलाको अध्यक्षतामा, त्यो 5 जनाको टिममा पनि म थिएँ। केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बारम्बार त्यहाँ आउनुहुन्थ्यो। सुभाष नेमाङ त्यो बेलामा अहिले हाम्रो दलको नेता सुभाष नेमाङ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ भएका कुराको टेप रेकर्डलाई यो सदनमा बजाइयोस् अनि हामी कति नालायक काम गरेछौँ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ। त्यसैले लामो समय लगाएर धारा 76 र धारा 100लाई हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन भन्ने कुरा निर्क्योल गर्नको निम्ति जानेसम्मको भाषा त्यहाँ लेखिएको छ। अहिले धारा 76 धेरै व्याख्या हुने क्रम चलिरहेछ, धारा 100मा विश्वास र अविश्वासको मतका कुरा छ। अध्यक्ष महोदय, नेपाल आमाको चित्कार छ अध्यक्ष महोदय, अहिले घुवा घुवा रोइराखेको अवस्था छ, गुहार गुहार मलाई आपत पर्यो, संविधान नाश भयो भनेर कराइरहेको छ अध्यक्ष महोदय। किसानको बिचल्ली भएको छ, मजदुरको ज्ञान सिप बेकार भएको छ, धन मान मोज खोसा खोस ठगा ठग गर्नेहरू सरकार र यसका मतियारहरू तल्लीन भएर बसेका छन्। कहिले पार्टी फुट्ला र मन्त्री टिकुला, कहिले पार्टी फुट्ला र फेरि मन्त्री पाउला भन्ने दाउ खोजेर बसेका छट्टुहरू बेइज्जत गर्दैछन् नेपाल र नेपालीको संविधानलाई। अध्यक्ष महोदय, गरिब र गाउँलेलाई धक्कु लाउँदै गाउँ गाउँ सरकारी मोटर चढ्दै जनताको आम्दानी घटाउँदै जिडिपी घटाउँदै राष्ट्रिय गौरवको योजनाहरूलाई अलपत्र पार्दै विकासका बजेट निष्क्रिय बन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नैतिकता नभएको सदाचार नभएको त्यसमा विचलन भएको व्यापक राजस्व चुहावट भएको निर्वाचन अत्यन्तै महँगी भएको नक्कली उपभोक्ताको छलखेल बढ्यो भनेर प्रतिवेदन दिन्छ अध्यक्ष महोदय। मेरो कुरा हो र यो त अख्तियार दुरुपयोग अनुसन्धान आएको कुरा, जग्गा दर्ता गर्दा घुस खाने, ठेक्का पट्टामा सरकार मिल्ने, कृषि अनुदानमा काला सम्पत्तिलाई शुद्धिकरण गर्ने, हरेक क्षेत्रमा दलालै दलालको वर्चस्व भयो, गुहार गुहार व्यापक भयो भ्रष्टाचार, संस्थागत भयो अपराध, सरकारले राजस्वको गर्यो दुरुपयोग, मोजै मोजको खातमा सुत्यो, देशको सिमाना रक्षामा सक्रिय भएन। ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भन्यो यस्तै, नेपालमा भ्रष्टाचार बोलबाला भएको देशमा सूचीकृत भयो, संसारको एक नम्बरी भ्रष्टाचारीहरू नेपालमा छन् पनि भन्यो, शासन चल्नेहरूको प्रतिस्पर्धा भ्रष्टाचारी शासन चल्नेको प्रतिस्पर्धा गर्यो, एमसिसीलाई अध्ययन गरौँ न भन्दा नगर्ने नगर्ने भन्यो, संसारका महँगा गाडी चल्ने राम्रा राम्रा घरमा बस्ने मिठो खाने स्वादिष्ट खाना गुइयाउने राम्रा पोसाक फटाउने मनलाई दिई राज्यको ढुकुटी खर्च गर्ने अनि हाम्रो देश विश्वकै गरिब राष्ट्र बनाउने।